It's like wow. I'm a weird day. How come all of the book? अब तीन योगी तो पायो. Sorry. कौन सा लागो? अजू? Okay. Okay लागो. तीन लाइन. जूसी. आलू चाउमीन दे और खाने से क्या खायो? मासू नहीं खायो. अम्मो. कौन सा लागो? Yes. सबभन्दा धेरै चाहिँ के मन पर्यो? आलु चप. सबैले सबलाई आलु चप मन परेको इधर सब आलु चप जस्तै छ नि त त्यही भएर यिनीहरूलाई आलु चप मन पऱ्यो भनौँ न. त्यस्तो लजाउनु हुँदैन. लजाउने त म पो पर्छु त लजाउने. त्यही पनि लजा छैन भन. एउटा आशा नै छोडेन. त्यस्तो मिठो थियो आमो. यो चाहिँ हाम्रो टक्क नेपाली रेस्टुरेन्टको. एन्ड हाउ वाज द फुड? राम्रो छ. What did you say on this? Is this good? How is the Nepalese food? Do you want to see how big this is? Yo, don't say, it's fine. इधरको सङ्गत लाग्यो जस्तो छ मलाई. यस्तो पिरो खाइदिनु लागेको भाइ. इधर यस्तो पिरो खुवायो यार. यो फेरि अब लु यो सँगसँगै हालिदिउँ न त. नेपालको राष्ट्रिय झन्डा चाहिँ म बाँधेर कुद्छु होइन. सक्दो बेचिदिन्छु. होप इज गन बी रक. म आफ्नो बेचिदिन्छु. मायास कदल फाडिदिन्छु. फाडिदिन्छु मायास कदल. Welcome to new vlog. Hello everyone. Assalamu alaikum. Sat Sri Akal. Namaste. Swagara. Welcome guys in my new vlog. आज के भने लाइक म आज अलिक भ्याएको छैन क्या. अनि लाइक मैले प्रिभियस भिडियोहरूमा पनि भन्नु थियो लाइक मेरो एउटा 31 अगस्तमा स्की ट्रिप छ. त्यो पनि अब म जाने जाने भजिरहेको थिएँ. चक्क हिउँमा जस्तो बरफमा सो खेल्ने भनेर सोचिरहेको थिएँ. बट बिकज अफ माई वर्क्स आई क्यानट एटेन्ड द्याट होइन. जान पाइनँ. त्यस्तो अहिले कामले गर्दाखेरि स्टडी पिरियड यताउति गर्दाखेरि मैले धेरै कुराहरू अस्ति 30 प्रोग्राम पनि छोटो जान पाइनँ. अनि अस्तिको एउटा प्रोग्राम थियो त्यो पनि जान पाइनँ. त्यसले गर्दाखेरि अहिले अब यस्तै हो होइन. अब अहिले स्टुडेन्ट लाइफ हो. हल्का हल्का आफूले पनि सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ. पहिलाको नेपाल हुँदाखेरि फ्रिडम लाइफ थियो. जहाँ जे पनि गएँ त अहिले यहाँ त एउटा रेस्पोन्सिबिलिटीहरू हुन्छ. त्यो भएर आई हेभ टु सेक्रिफाइस लट्स अफ थिङ्स. त्यो मैले बुझ्नुपर्ने हुन्छ. अब अहिले के छ र अहिले केही वर्ष स्ट्रगल गरौँ न, पछि रमाउला न. अहिले यो बन्ने हो. पछि गएर अब रमाइलो गर्ने, इन्जोय गर्ने. पछि हाम्रो फ्युचरमा गएर मेरो छोराछोरीले, वाइफहरूले नभन्नुहोस् न तेरो बाउले त केही गरेन. एटलिस्ट केही गरौँ भन्ने होस् न. पछि प्राउड फिल गरोस् न. मेरो आमा बाउले पनि अहिले प्राउड फिल गर्नुहुन्छ. अझै प्राउड फिल गर्नुहोस् न होइन. त्यो प्राउड फिल भनेको यतिकै हुँदैन. त्यो बिहान चाहिँ लट्स अफ सेक्रिफाइसेस हुन्छ. म पनि यहाँ आउनु गयो, यहाँ पुग्नुभन्दा अगाडि मेरो लट्स अफ सेक्रिफाइसेसहरू छ. त्यस्तै त्यस्तै हो केटा हो. अब यस्तो थियो. अब चाहिँ आज चाहिँ अलिक छुट्टी पाएको थिएँ. आज काम पनि छैन, क्लास पनि छैन. त्यही भएर चाहिँ आज म 1 बजे 2 बजेसम्म यस्तो भएको त म जहिले 12 बजेसम्म सुतिदिन्छु. अहिले 1 बजे भएको फ्रेस भए ब्रस छानै हल्काउनु आएँ. अनि अब के ब्रेकफास्ट बनाएर खान्छु. अनि आज घुम्न जाने सोचिरहेको थिएँ. तर आज के रहेछ भने हाम्रो काकाको आज हाम्रो न्युजिल्यान्डमा मोमो घर भनेर रेस्टुरेन्ट खोल्नु भएको छ. अनि नेपाली रेस्टुरेन्ट. अनि त्यसको आज ओपनिङ हो. आज सन्डे ओपनिङ हो. त्यही भएर हामी सबैजना त्यहाँ जानुपर्ने हुन्छ. अनि आज चाहिँ मेरो ब्लग त्यही बेसिसमा हुन्छ. नेपाली रेस्टुरेन्ट इन न्युजिल्यान्ड. त्यो चाहिँ हाम्रो काकाको हो. त्यही भएर एकछिनमा अब भेटौँ. अब एउटा फ्रेस भएर अब यो खास ब्रेकफास्ट खाएर हामी एउटा 3 बजे निस्किने. अनि टक्क आज फर्मल ड्रेसमा गइदिउँ क्या हो. तर के फर्मल ड्रेसमा गएर अरूलाई ढालिदिउँ है. नजाउँ, नर्मलमै जाउँ है. अलग रमाइलो. ठिकै छ. अब यसो ब्रेकफास्ट गरेर अब एकछिनमा 3 बजे हामी सबैजना निस्किन्छौँ. सबैजना होइन, के अब साथीहरू छन् त्यो गरेर निस्किने. अनि त्यहाँ अगाडि के हुन्छ, कस्तो कस्तो हुन्छ म सब तपाईँलाई डिटेलमा भनिदिन्छु. सिउ गाइज ओभर देयर. सिउ. टक्कर म चाहिँ अहिले रुमबाट निस्केँ. एकछिन म त जहिले काहीँ निस्किनुभन्दा अगाडि अथवा कहाँबाट आएपछि म एकछिन कारमा बस्ने बानी छ क्या. टक्कर कारमा बस्छु. मोबाइल सोइल चलाएँ एकदिन चिल. माइक अनेस्टली भन्यो भने माइक कार इजमा सेकेन्ड हुन् क्या. अनि एकछिन टक्कर कारमा बस्ने सट्टै भएर साथीहरू रेडी हुन्छन्, कामबाट आउँछन्, अनि सँगै जाने. अब गयो. अब आज एक दिन त छुट्टी हुन्छ. यसमा सक्छौँ गर्नुपर्छ. घुम्नु घुमौँ भने कति 2 हप्ताको फ्रस्ट्रेसन हुन्छ.
फ्रेस भएन घुमेन अन्त म आजकल डिप्रेस भइँदैन त्यही भएर चाहिँ म जहिले पनि एक दिन छुट्टीमा चाहिँ म काहीँ न काहीँ घुम्छु फेरि त्यही दिनमा एक दिनमा सबै लुगाहरू वासिङ मेसिनमा हालो धोयो उयो गरो ह्यान त्यान सब त त्यही दिनमा गर्नुपर्छ इट्स लाइक हेल अब बसौँ एकछिन गाडीमा मैले चाहिँ गाडी अस्ति चकाचक फ्रेस बनाइदिएको थिएँ पुरै सफा गरिदिएको थिएँ स्वाट एकदम टकाटक अब एकछिन आनन्दले बस्ने चाबी थिएजो आफ्नो इथे यत्तिकै बस्ने हो मोबाइल चलाउने हो गीत बजाउने हो टक्क आनन्द आहा इट्स लाइक हेभन पिस क्या पिस आनन्द न कसैको झटझट न कसैको फटफट न कसैको क्या क्या वाओ जस्ट मोबाइल फोन एन्ड मी जस्ट लाइक वाओ गाडी यहाँ पार गर्दै किनभने यहाँ पार्किङको यस्तो झ्या हुन्छ नि गाइस यहाँ न्युजिल्यान्डमा सबभन्दा मेन भनेको गाह्रो भनेको पार्किङ खोज्नु हो त्यही भएर अलिक यता पाएँ अन्त यहाँ पनि रहेछ यार त्यही त थाहै थिएन अनि के भयो त्यहाँ सुरुमा पाएँ त्यहीँ हालिदिएको मैले अनि यस्तो झ्या हुन्छ पार्किङको म्यासको त न्युजिल्यान्डको सबभन्दा गाह्रो है सबभन्दा गाह्रो मलाई त बरु यहाँ नेपाल यहाँ न्युजिल्यान्डको त गर्लफ्रेन्ड पाइँदैन गर्लफ्रेन्ड पाउन बरु सजिलो होला तर यो पार्किङ मर्नु सजिलो हो नि अब हामी यस्तो पर्दैछौँ नि त भयो न्युजिल्यान्डको भाइब यस्तै हेर्दै हेर्दै टक्क इट्स लाइक वाओ एक दिन त हो यसरी भाइब सोचेर गर्न लोन पाउने पनि फेरि हाम्रो चाहिँ के न्युजिल्यान्डको अब हाम्रो एउटा कम्युनिटी छ नेपाली कम्युनिटी छ क्या यहाँ उम्र कारगिलमा अनि त्यहाँ चाहिँ हाम्रो जहिले केही प्रोग्रामहरू अर्गनाइज भयो भने हामी टक्क एउटा हुन्छ हामी मेम्बरसिप हामी त्यहाँको मेम्बर हो अनि त्यो चाहिँ अब जहिले स्याटरडे राख्नुहुन्छ क्या प्रोग्रामहरू अनि स्याटरडे भनेको हाम्रो भ्याइँदैन अब अरू अरूको त छुट्टी हुन्छ होला हाम्रो छुट्टी हुँदैन त्यो भएर हामी कुनै प्रोग्रामै एटेन्ड गर्न पाउँदैनौँ क्या अनि सन्डे राख्यो भने चाहिँ एकदम सही हुन्छ क्या अब के भन्नु अब सन्डे मात्रै छुट्टी हुन्छ हाम्रो फेरि अर्को हुँदैन त्यो अनि त्यसले कारणले चाहिँ हामी एटेन्डै गर्न पाउँदैनौँ रमाइलो गर्न पाउँदैनौँ सन्डे चाहिँ एक दिन छुट्टी हुन्छ वाह त्यसमै रमाउनु पर्छ एक्लै भयो भने के गर्नु अब हामी यहाँबाट कति 100-150 meters होला अब हिँड्दै जाउँ न त के भन्नु कहिले जति जहिले कति घाममै हिँड्ने यो चाहिँ हाम्रो नाइट एन्ड डे हो नाइट एन्ड डे भनेपछि कस्तो भने 24 घन्टै खुल्ला हुन्छ तर यहाँ महँगो हुन्छ लास्टको किनभने 24 hours खुल्ला हुन्छ अनि कतिपय 11-12 बजी केही सामानहरू दिनु पऱ्यो नि हिँड्यो भने त्यो एउटा बेनिफिट भएपछि त्यसको डिसएडभान्टेज पनि छ क्या अब बेनिफिट भनेको अब त्यति बेला किन्न पायो 24 घन्टै राति पनि किन्न पायो तर डिसएडभान्टेज भनेको अलिक एक्सपेन्सिभ हुन्छ क्या त्यही भएर म चाहिँ किन्दिनँ यत्रो मिहिनेत गरेर यत्रो मरि मरि कमाएको हुन्छ नि त्यस्तो एक्स्ट्रा चार्ज दिएर किन्छु किन्दिनँ त्यसका बाद पहिला नकमाउँदाखेरि मम दादाको पैसामा के झटझट उडाइयो पैसा अहिले आफूले कमाउनु थालेपछि थाहा पाउँदैछु बुझ्दैछु म पनि यसरी उडाउँछु कार म्यासको त मोडिफाई गरेर मात्र गाडी किनेर मलाई फेरि लाग्छ नि म त पड्काउँछु एक दिन न्युजिल्यान्डमा म्यासको गरेर म्यासको सुपर बाइक अनि कार पक्नु अब लेट्स गो अब एकैचोटि त्यहाँ म तपाईँलाई देखाउँछु अब एकैचोटि त्यहाँ रेस्टुरेन्टमा भेटौँ स्प्रिङ सिजनमा फेरि यस्तो दामी दामी फुल फुलाउँछ नि यता बबल यस्तो दामी फुल फेरि आज जाडो रहेछ जाडो रहेछ है मुट्स फेरि त जाडो रहेछ आज बहिनी आउने त यस्तो जाडो छ आज धन्न ज्याकेट चाहिँ लगाएछु फेरि म यो के अरे वेदर चेन्ज हुने एकैछिनमा क्या एकैछिनमा गर्मी एकैछिनमा जाडो भइदिने एकैछिनमा स्नो झर्दिने एकैछिनमा वाइल्ड जाडो हुन्छ थाहै पाइँदैन क्या अनएक्सपेक्टेड क्या इन्डोर कार्बी भनेको त्यस्तो सिटी हो क्या त्यो चाहिँ मि चाहिँ ट्याक्कै आइपुग्यौँ अनि ऊ त्यहाँ छ हाम्रो मोमो घर हाम्रो नेप्लिज रेस्टुरेन्ट तपाईँहरूमा भित्रदेखि बाहिर सब देखिन्छु यो गाइड सुड कम इन्भर कार्गिलमा हुनुहुन्छ नि टक्कै मोमो हाम्रो नेप्लिज रेस्टुरेन्ट टक्क रा मान्छेहरू त टन्नै भइसक्यो रहेछ त वाउ यो हाम्रो नेप्लिज रेस्टुरेन्ट काकाको दिदीको अच्छा हेर्दैन त नि यो हाम्रो टक्क Oh, hi. We walked together.
यो चाहिँ हाम्रो टक्क हाम्रो नेपाली रेस्टुरेन्ट यु गाइज सुड कम. बबल छ, धानी छ, हाम्रो काका दिदीहरू त्यहाँ हुनुहुन्छ. हामी चाहिँ साथीहरू टक्क यहाँ बसिरहेको छौँ. हाम्रो नेपाली रेस्टुरेन्ट खतरा छ. के छ दिदी, सन्चै हुनुहुन्छ? एकदम खतरा दामी रह. भित्र उयो गरिदिन्छु, कहाँ कहाँ आउनु भएको छैन? बाहिर जानुहोस् न. ए ल, यो चाहिँ हाम्रो भित्र. ओ पुरी के छ, के छ पुरी? अ यस्तो छ गडा हो. यता भित्र दामी छ, सब वेल अर्गनाइज छ, दामी छ, खतरा छ, खतरा. हाम्रो जग्गा त्यता छ क्या? ठिक छ ब्रदर. ओ ठिक छ नि दाजु. ओके, टक्क यहाँ यस्तो छ, खतरा केडाहरू गरिरहेको छ धमाधम. जग्गा थाहा छैन होला है? हजुर यस्तो छ केडा हो. एन्जल, यो चाहिँ हाम्रो फुड, हाम्रो यहाँ काकाकोमा नेपाली रेस्टुरेन्टको. एन्ड हाउ वाज द फुड एन्जल? Very big, very yummy. Ramha? Yes. Say, what did you say on this? Is this good? How's the Nepalese food? Do you want to see how big this is? Yo, don't say, it's fine. This is very big. It's really yummy, right? Say, hey, see. आयो एकछिन बाहिर है, किनभने मेरो अझै साथीहरू आउनु बाँकी छ. अनि टक्क अहिले अब एकछिनपछि टक्क यहाँको मोमो, यहाँको डिलिसियस फुडहरू ट्राई गर्ने हो. अनि हामी मात्रै गरेर हुँदैन, त्यही भएर हामी सबै साथीहरूलाई, जगतहरूलाई, प्रीतिहरूलाई सबैलाई पर्खिन्छौँ. अनि सबैजना आएपछि सँगै बसेर टक्क टेस्ट हान्ने हो यहाँको फुड. वाउ, अब सबैजना आएपछि सबैजना सँगै खानुको मजै बिग्लै हो क्या. त्यही हामी मात्रै खानु हुँदैन, सबैजना आएपछि सबैजना बसेर खाने हो. तपाईँहरूलाई मैले एकछिनमा देखाइदिन्छु. अनि यस्तै त्यस्तै हो, मजा आइरहेको छ, एकदम खुसी भन्छु. काका र दिदीले रेस्टुरेन्ट खोल्नुभयो, नेपाली रेस्टुरेन्ट. आई थिङ्क इट्स द ओन्ली वान नेपाली रेस्टुरेन्ट इन न्युजिल्यान्ड, इन इन्डोर कागिल. एन्ड म एकदम खुसी छु. अब त्यो काकालाई म काका भन्छु, फेरि उताबाट अर्को काकाको हजुर वाइफलाई म दिदी भन्छु क्या. कस्तो, किनभने हाम्रो एउटा साथीको थ्रुबाट काका पर्छ, अर्को एउटा साथीको दिदी पर्छ, त्यो भएर दुईजनालाई म एउटा काकालाई काका भन्छु अनि दिदीलाई दिदी भन्छु. यस्तै हो मेरो, अलिक फन्डै बेग्लै छ क्या, किनभने म मान्छे अलिक हट्के हो नि त. हट्के भएपछि अलिक फट्कै गर्नुपर्छ. लगाइज अलिक छैन भेटौँ. हाम्रो मेन्यू गाइज मैले नै हेरेको छैन, डाइरेक्ट अब तपाईँहरूलाई देखाइदिइरहेको छु. म हेरिदिन्छु त. खाजा नेपाली स्न्याक्समा के रहेछ भने छोला चिकन पक, पकहरू पनि पाउँदो रहेछ गाइज. पक त मैले खान मिल्दैन, त्यही पनि चिकन पनि छ, पक पनि छ, सबै हलाल पनि अर्गनाइज छ, होइन सब थोक हुन्छ. त्यो यहाँ फेरि सब छुट्टा छुट्टै हो, त्यही भएर मैले पनि खान मिल्छ. टक्क यहाँ $20 रहेछ, $20.50 रहेछ छोला चिकन पकको. मुस्ताङ आलु $10, चिप्सको $8, आलु चप $8, क्रिस्पी चिकन नुडल्स $12, यताहरू कोक फेन्टा स्प्राइटहरू एलएनपीहरू $3.50 रहेछ, एप्पल ओरेन्ज जुसहरू $4.50 छ. यस्तै छ हाम्रो मेन्यू, एकदम दामी छ, एकदम चिप प्राइसमा एकदम खतरा छ गाइस. न्युजिल्यान्डमा भन्छ नि टक्क, अब इन्भर कारगिलमा आउने हो भने चाहिँ टक्क यहाँ आउँदा हुन्छ. टक्क इसलिन नाइस, एकदम बवाल छ, एकदम राम्रो छ. यहाँ हाम्रो नेपालको झन्डा पनि राख्नु भएको छ, यो चाहिँ एकदम खुसी लाग्यो मलाई देखेर, एकदम राम्रो र खुसी लाग्यो क्या यो देखेर. इट्स लाइक वाउ, दामी छ, खतरा छ, मलाई एकदम राम्रो लाग्यो. हामी चाहिँ टक्क यहाँ बस्यौँ साथीहरू, झ्याम्पुतली आयो नि त. हामी चाहिँ अब अर्डर पर्खिरहेको हो. ओए ओए झ्याम्पुतली, आइसक्यो. यो चाहिँ के हो, आलु चिप्स ए आलु चप. यो चाहिँ चिल्ली मोमो, चिकन सेक्वा, यतापट्टि नर्मल मोमो, नर्मल मोमो. वाउ, खाने हो नि त साथी, हो टक्क आइदिने नि त मोमो घर रेस्टुरेन्ट यहाँ न्युजिल्यान्डमा. स्वाटै पारेर हामी स्वामै पारेर, इट्स लाइक वाउ. हामी हेर्दै खाऊ, मलाई त भोक लाग्यो यार, हेर्ने बित्तिकै मलाई त भोक लाग्यो. बुढी गुडुङ गुडुङ गाडाङ गुडुङ गर्दै थियो, किन भनेको त त्यस्तो खानालाई पनि पर्छ होला आज पानी अघि परेको थियो
यिनीहरू चाहिँ फेरि फोटो स्न्यापमा आमामा हो, हामी भ्लगमा उयो उयो यिनीहरू चाहिँ फोटो स्न्याप र कुनै यिनीहरूले कहाँ पठाउँछन् के गर्छन्। थ्याङ्क यू, थ्याङ्क यू। अरू भन्दा नि मलाई त्यो राष्ट्रिय झन्डा चाहिँ लास्टै मन पर्यो। इधरको सङ्गत लाग्यो जस्तो छ मलाई, यस्तो पिरो खाइदिनु लागेको वाइल्ड इधर, यस्तो पिरो खुवायो यार यो। फेरि अब लु इद सँगसँगै हान्यौँ न त। मोटर्स पानी पानी लिएर गाह्रो छैन मेरो चुप। सबैलाई पिरो हो हाम्रो अहिले यस्तो छ टक्क। किस म्यानलाई सम्झ ह्याप्पी बर्थडे बाबु, ह्याप्पी बर्थडे। कस्तो छ? अँ सन्चै छ, सन्चै हुनुहुन्छ नि टक्क। अब यहाँबाट यस्तो सुधै स्टार्टिङ गर्नुहुन्छ। दिस इज एन मोमोज गर यहाँबाट। यहाँ ठ्याक्कै हाम्रो कस्तो तिमी चाहिँ पछाडि एउटा प्रड्युसर कटकलले भन्ने यो चाहिँ हाम्रो ठ्याक्कै मोमो घर नेप्लिज कजन्स भर्खरै अहिले आज हाम्रो ओपनिङ छ। मैले तपाईँहरूलाई स्टार्टिङ सब देखाइ नै सकेँ। अब अझै पनि फेरि अब यता अहिले चाहिँ एकदम माहौल एकदम झकास छ, एकदम होइन पुरै हुन्छ नि मान्छेहरू चाहिँ यतिको बिजी हुनुपर्छ क्या, लाइक इट्स लाइक वाओ यति हो क्या टक्क। के कसो उसको त्यहाँ नामै एन्जल, त्यत्तिकै एन्जल। लु हाई भन्देऊ। अर्कै उयो यहाँको फुड टेस्ट गर्यो, फुड टेस्ट गर्यो। अँ यहाँको टेस्ट गरिसक्यो, भर्खर आएको टेस्ट गरिसकेपछि एकछिन लास्टमा भन ल फुड एकदम ल। अँ कसैलाई चिनिन डर लाग्छ। हेलो दाजु, नमस्ते। हाई हजुरहरूले अब टेस्ट गरिसक्नु भयो कि गर्नु बाँकी? अब गर्नु भने ल इन्जोय गर्नु ल, लास्टमा तपाईँहरूलाई सोध्छु है त। यहाँ इन्जोय गर्नु, हामीले त टेस्ट गरिसक्यौँ एकदम खतरा लाग्यो हामीले, तपाईँहरूलाई कस्तो लाग्ने हो भनिसक्यो अघि स्टडी नै गरौँ। यहाँ चाहिँ भित्र अघि तपाईँहरूलाई देखिसक्यो हजुर, माहौल यस्तो दामी छ हाम्रो मामा। लेट्स गो आउटसाइड फर्स्ट। यस्तो क्या दामी लाग्यो जस्तो हाम्रो अब न्युजिल्यान्डमा इन्जोय गरेको हाम्रो सिटीमा। यस्तो मैले मोमो अहिलेसम्म खाँदिनँ क्या, न्युजिल्यान्ड आइदिएँ अस्ति खाएको थिएँ, हामी आफ्नो ग्रुप मिलेर बनाएर खाँदैनौँ। तर लाइक हुन्छ नि यहाँ कुनै होस्टे होटेलमा के अरे रेस्टुरेन्टमा होइन कति क्याफेमा गएर कहिले मतलब पाउँदैन पनि क्या मोमो यहाँ रेड कहीँ पनि पाउँदैन। दियोस् खुसी लाग्यो आफ्नो काकाले दिदीले टक्क एउटा रेस्टुरेन्ट खोल्नुभयो, क्याफे खोल्नुभयो होइन, एकदम सही लाग्यो। त्यो चाहिँ ठ्याक्कै यहाँ छ, यु गाइज सुड कम हियर। अब तपाईँहरू त प्रायः मेरो सब्सक्राइबरहरू त नेपालमै हुनुहुन्छ होला, त्यही पनि अब न्युजिल्यान्ड आएपछि चाहिँ इन्भर करेगल सिटी आएपछि टक्क यहाँ चाहिँ भिजिट गर्नु होला। वाट एभर इट्स रेली इट्स रेली एन्ड यामी दामी छ गाइज, वाइल्ड दामी छ। मैले चाहिँ खाएँ टेस्ट गरेर दामी लाग्यो मलाई चाहिँ, लाइक वाउ। उनीहरूले चाहिँ खाइसके जाउँ हाम्रो साथीहरूले कस्तो लाग्यो हेर कसरी खाएको आमा सब सक्यो एउटा आसामै छोडेन। त्यस्तो मिठो थियो आमा, तिमीलाई कस्तो लाग्यो? अब तिमी हो कि तपाईँ हो सरी, कस्तो लाग्यो हजुर? ओके लाग्यो तिमीलाई? आलु चाहिँ मिठो थियो, अरू खानु चाहिँ के खायो? मासु पनि खाएको आम्म। अनि
समीक्षा कसला यस सबभन्दा धेरै चाहिँ के मन पर्यो आलु सबैले सबलाई आलु चप मन परेको यिनीहरू सब आलु चप जस्तै छ नि त त्यही भएर यिनीहरूलाई आलु चप मन पर्यो हो मलाई चाहिँ सबभन्दा धेरै मिठो चाहिँ चिली मोमो लाग्यो हो यिनीहरूलाई चाहिँ आलु चप लाग्छ सही भनौँ न त्यस्तो लजाउनु हुँदैन लजाउने त म पो पर्छु त लजाउने त्यही पनि लजा छैन भन ल मामा माइजु नानु कस्तो लाग्यो मामा खाजा यहाँको हो मिठो छ है माइजु हजुरलाई हुन्छ ठिक छ हवस् मामा यहाँ बर्थडे पनि रहेछ हाम्रो इमानुएल दाइको छोरोको ट्याक्क हाम्रो ऊ बर्थडे पनि ट्याक्क ह्याप्पी बर्थडे फेरि कान्छु ह्याप्पी बर्थडे ओपनिङ डेमै ह्याप्पी बर्थडे परेछ बाबुको चाहिँ ह्याप्पी बर्थडे भन्दै त नमस्ते भन्दै त बाबु नमस्ते कति वर्ष पुग्यो सिक्स वेलकम ब्याक गाइज हाम्रो सब थोक जे जे जति देख्नुभयो एकदम रमाइलो भयो अनि फाइनली इट्स फिनिस्ड होइन सक्यो अनि एकदम खुसी लाग्यो नयाँ दाईहरूलाई यहाँ भेटेर दाई दिदी बहिनी भाउजूहरूलाई भेटेर एकदम खुसी लाग्यो एकदम यहाँ जे होस् एकदम मिल्ने दाईहरू हुनुहुन्छ एकदम एकदम के सपोर्टिभ दाईहरू हुनुहुन्छ यहाँ होइन न्युजिल्यान्डमा यहाँ हाम्रो एउटा नेपाली कम्युनिटीमा एकदम खुसी लाग्यो होइन लाइक दाईहरूको थ्रुबाट म एउटा के मोटिभेट भयो भने लाइक अनि लास्टै मोटिभेट भयो अनि लाइक अफिसियली गाइज म चाहिँ अब के भन्नु भइरहेको छु लाइक द ओल्ड चिता इज कमिङ ब्याक टु द ट्र्याक म दाईहरूको थ्रुबाट यस्तो मोटिभेट भयो होइन मैले चाहिँ अनेस्टली भन्यो भने लाइक म लास्ट नेसनल गेममा अलिकतिले होइन मेरो लेग इन्जर्ड भएको कारणले चाहिँ म अलिकति नेसनलमा होइन अलिकति जस्ट चाहिँ उयो पोजिसनले म ड्रप भएको थिएँ त्यहाँदेखि चाहिँ मैले ग्राउन्ड भएको थिएँ सेलेक्सनमा अगाडि पुग्न सकिनँ त्यसले गर्दाखेरि चाहिँ मैले स्पोर्ट्स खेलिरहेको छु यस्तो मलाई हार्डब्रेक भयो यस्तो हार्डब्रेक भयो यत्रो स्ट्रगल गरेको थिएँ अनि त्यहाँ म त्यस्तो मेरो इन्जरीले गर्दाखेरि चाहिँ म त्यो नेसनलमा पुगेर पनि खेल्न नसक्ने यस्तो मलाई भएको थियो नि द्याट वाज रियली हार्डब्रेकेबल होइन मतलब यस्तो हार्डब्रेक भएको थियो त्यहाँदेखि म स्पोर्ट्स खेलेर नै छोडिदिन्छु भनेर उयो गरेको थिएँ त्यहाँदेखि मैले स्पोर्ट ट्र्याकमा कहिले रिटर्न भएन नाउ गाइज आई एम अफिसियली एनाउन्सिङ द्याट द ओल्ड चिता इज कमिङ ब्याक टु दि ट्र्याक इन न्युजिल्यान्ड म यो अपकमिङ मार्चमा म्याराथन भइरहेको छ अब द ओल्ड चिता इज कमिङ ब्याक अन द ट्र्याक अब लास्ट अब मैले लास्टमा मम्मी बाबालाई मैले कुरा गरेको थिएँ क्या म्याराथन कुद्छु भनेर अनि मम्मी बाबाले चाहिँ अलिकति मलाई प्रब्लम के अरे नकुद भन्नुभएको थियो त्यो चाहिँ किनभने लाइक म अलिकति न्युजिल्यान्ड आएपछि म अलिकति मेरो एक्सिडेन्ट भएको थियो क्या मेरो खुट्टा हुन्छ नि मेरो एउटा साथीले अब कार सिक्दाखेरि मेरो खुट्टामा चढाइदिएको थियो क्या मतलब हुन्छ नि खुट्टामा पुरै चढाइदिएर मेरो जस्ट लकिली म ट्रेनिङ गरेको जिन ज्यान थियो मेरो बडी थियो अनि म ब्रेक भएन जस केही दिन मलाई गाह्रो भयो लास्टै गाह्रो भयो म कसरी सर्भाइभ भयो मलाई थाहा छ त्यो होइन त्यही भएर चाहिँ मम्मीले मलाई म्याराथन नकुद भनेर तर म यहाँ अलिकति यस्तो मोटिभेट भएन तर म चाहिँ अब कुद्न गइरहेको छु म कुद्छु अनि आइएम गन गिभ द बेस्ट होइन अनि त्यसमा चाहिँ यस्तो म लगाइदिन्छु म आफ्नो ज्यान लगाइदिन्छु म अब त्यहाँ जित्छु नै त भन्दिनँ तर आफ्नो बेस्ट चाहिँ दिन्छु होइन पुरानो चित्ता हो चित्ता इज कमिङ ब्याक अरू नसके नि हामी नेपालको राष्ट्रिय झन्डा चाहिँ म बाँधेर कुद्छु होइन सक्दो बेस्ट दिन्छु होप इज गन बी रक म आफ्नो बेस्ट दिन्छु म आजकल फाड्दिन्छु म आजकल
फाडिदिन्छु पक्क अब म्याराथन अब भोलि अब अहिले केही समय छ म भोलिदेखि एकदम हार्ड ट्रेनिङ पहिलाको ट्रेनिङ गर्नु छ पहिलाको ट्रेनिङ के हुन्छ ट्रेनिङ भने के हो रनिङ भन्ने के हो म फेरि अब ध्याइदिन्छु एउटा हो त्यो हो गाइज यस्तै त्यस्तै हो अब म्याराथनमा फाडिदिन्छु म आगो लगाइदिन्छु म्यास खेल्दा ठिक छ ल गाइज आजको ब्लग चाहिँ मेरो यहीसम्म हुन्छ सबैजना आज सक्यो होइन अब हामी यस्तो रमाइलोसम्मले एकदम भयो एकदम होइन अब यस्तै हो अब सी यु गाइज इन नेक्स्ट ब्लग लभ यु अल एन्ड किप सपोर्टिङ ल यहीँसम्म टुङ्गाइदिउँ है त ब्लग आज चाहिँ ल लभ यु अल अस्सलाम वालेकुम सस्टेकल सर्टे भएर सी यु गाइज इन नेक्स्ट ब्लग लभ यु